नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई हाम्रो च्यानल टिएससी नेपालमा। शिक्षक सेवा आयोग अन्तर्गत सोध्न सकिने विभिन्न किसिमका वस्तुगत बहुवैकल्पिक प्रश्नोत्तरहरूको सङ्गालो लिएर आउने क्रममा आज हामीले फेरि अर्को भिडियो लिएर आएका छौँ। गोरखापत्रमा साभार गरिएको शिक्षक सेवा आयोग सम्बन्धी तयारी सम्बन्धी विभिन्न किसिमका अति नै महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरू लिएर आएका छौँ। आशा छ तपाईँहरूलाई भिडियो पक्कै मनपर्नेछ। आजको पहिलो प्रश्न रहेको छ, प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता 2078 को उपाधि कसले जित्यो? साथीहरू, यसको उत्तर रहेको छ एपीएफ क्लब। धनगढीमा सम्पन्न सो प्रतियोगितामा च्याम्पियन बन्दै ट्रफीसहित नगद 5 लाख रुपियाँ प्राप्त गरेको थियो। उपविजेता बनेको प्रदेश नम्बर 1 ले 3 लाख रुपियाँ र ट्रफी प्राप्त गरेको छ। नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा सुदूरपश्चिम क्रिकेट सङ्घको सहआयोजनामा 2078 पुस 3 देखि 11 गतेसम्म सो प्रतियोगिता सञ्चालन भएको थियो। साथीहरू, यो डेटलाई चाहिँ तपाईँहरू याद गर्नुहोला, किनकि परीक्षामा प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता कहिले सम्पन्न भएको थियो भनेर सोध्न सक्छ। जसअन्त 2078 साल पुस 3 देखि 11 गतेसम्म। यो चाहिँ लेटेस्ट तपाईँको यो भिडियो अर्थात् लेटेस्ट जानकारी रहेको छ समसामयिक अन्तर्गतको। प्रतियोगितामा 7 प्रदेशका 7 टिम र विभागीय टिम एपीएफ क्लबको सहभागिता रहेको थियो। यो चाहिँ अति नै महत्त्वपूर्ण समसामयिक मध्ये एउटा रहेको छ साथीहरू, यसलाई चाहिँ ध्यान दिनु होला। प्रश्न नम्बर 2 तिर जाउँ। दक्षिण अफ्रिकामा रङ्गभेद अन्त्य गर्न अहम भूमिका निर्वाह गरेका डेस्मन्ड टुटुको निधन कहिले भएको हो? यो पनि साथीहरू एकदमै नयाँ समसामयिक जानकारी रहेको छ। सन् 2021 डिसेम्बर 16 मा टुटुको निधन भएको थियो। नेल्सन मण्डेलाका समकालीन टुटु सन् 1948 देखि 1991 सम्म दक्षिण अफ्रिकामा कायम रङ्गभेदी नीति अन्त्य गर्ने आन्दोलनको एक प्रमुख व्यक्तित्व रहनुभएको थियो। नोबेल शान्ति पुरस्कार विजेता टुटुले रङ्गभेदी आन्दोलनमा नेल्सन मण्डेलासँग मिलेर अहम भूमिका निर्वाह गर्नुभएको थियो। नोबेल शान्ति पुरस्कार पनि उहाँले विजेता गर्नुभएको रहेछ। त्यस पछाडि अश्वेत जातिका टुटु आफ्नो विचार र कार्यका कारण सधैँ दक्षिण अफ्रिकामा अल्पमत श्वेत शासकहरूसँग सङ्घर्षमा रहनुभएको थियो। प्रश्न नम्बर 3 तिर जाउँ साथीहरू। बङ्गलादेशको ढाकामा सम्पन्न एबिसी एसियन सेन्ट्रल जोन महिला भलिबल च्याम्पियनसिप कप उपाधि कसले जित्यो? जो चाहिँ नेपालले जितेको छ। नेपालले ढाकामा भएको फाइनल खेलमा उज्बेकिस्तानलाई 3-2 सेटले हराई उपाधि हात पारेको हो। यो सँगै नेपालले लगातार दोस्रो पटक यो उपाधि जित्न सफल भएको छ। नेपालले बङ्गलादेशमै सन् 2019 मा भएको पहिलो संस्करणमा मालदिप्सलाई 3-0 गोलको सोझो सेटमा हराएर उपाधि जितेको थियो र दोस्रो संस्करणको च्याम्पियनसिपमा श्रीलङ्काले तेस्रो स्थान हासिल गरेको थियो। च्याम्पियनसिपमा बङ्गलादेश, किर्गिस्तान, मालदिप्स, नेपाल, श्रीलङ्का, उज्बेकिस्तान गरी 6 राष्ट्रको सहभागिता रहेको थियो। पुरुष भलिबल टिमतर्फ नेपाली राष्ट्रिय पुरुष भलिबल टिमले भने चौथो स्थान हासिल गरेको छ। यो विधाको फाइनलमा श्रीलङ्काले घरेलु टिम बङ्गलादेशलाई हराएर उपाधि जितेको हो। प्रश्न नम्बर 4 मा रहेको छ, हिमाली जिल्ला मुगुमा पहिलो पटक सुरक्षित खानेपानी बस्ती घोषणा कहिले गरिएको हो? एकदम लेटेस्ट समसामयिक जानकारी रहेको छ साथीहरू। विक्रम सम्वत 2078 पुस 15 गते जिल्लामा रहेको एकमात्र छायानाथ रारा नगरपालिका अन्तर्गत देउवाडा, नाउर, झापागढ र चैनलाई सुरक्षित खानेपानीयुक्त समुदाय घोषणा गरिएको छ 2078 पुस 15 गतेमा। 5 नम्बर क्वेसन रहेको छ, ठुली रात पर्व कुन ठाउँमा प्रचलनमा रहेको छ? यो पर्व चाहिँ सुदूरपश्चिममा प्रचलनमा रहेको छ। पुस 15 गतेको रात सबैभन्दा लामो हुने मान्यताका साथ यो रातलाई ठुली रात मानी राति मिठो मिठो खानेकुरा खाएर रमाइलो गरेर जागराम बस्ने, देउडा खेल्ने तथा बिहान उज्यालो नहुँदै नुहाइ धुवाइ गर्ने चलन रहेको छ। पन्नरी रातका रूपमा समेत मनाइने यो पर्वमा 15 किसिमका परिकार खाने चलन रहेको छ। तिहारमा भैली खेलेर जम्मा भएको रकमबाट यही दिन कुक्यौली अर्थात् वनभोज खाने समेत प्रचलन समेत रहेको छ। डिसेम्बर 22 तारिखलाई विश्वभर नै सबभन्दा छोटो दिन भनिए पनि यहाँ भने पुस 15 लाई छोटो दिन मान्ने गरिन्छ। भारतमा पुस 15 लाई लोहरी पर्वका रूपमा समेत मनाउने गरिन्छ। प्रश्न नम्बर 6 मा रहेको छ, तनहुँको ब्यास र बर्दियाको ठाकुर बाबा नगरपालिका बीच मितेरी सम्बन्ध कहिले कायम गरिएको हो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2078 पुसमा।
समृद्धिका लागि सँगसँगै भन्ने नारासहित दुई पालिकाबीच मितेरी सम्बन्ध कायम भएको हो। रीति संस्कृति र परम्परा साटासाट गरी पर्यटक आकर्षित गर्न, विकासको मोडलमा छलफल र साझेदारका रूपमा काम गर्न सम्बन्ध स्थापित गरिएको हो। पहाड र समथर क्षेत्रको खानपिन एवं उत्पादित वस्तुको आदान प्रदानमा सहजता हुने साथै व्यापारिक समन्वयमा मितेरी सम्बन्धले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास गरिएको छ। प्रश्न नम्बर 7 रहेको छ, मिसेस नेपाल वर्ल्ड 2021 को उपाधि चुम्न सफल युवती को हुन्? दीक्षा केसी रहेकी छिन्, बाफल काठमाडौँकी। दीक्षाले उपाधिसहित सन् 2022 मा हुने अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिता मिसेस वर्ल्डमा नेपालको तर्फबाट प्रतिनिधित्व गर्ने छिन्। यो पनि साथीहरू महत्त्वपूर्ण रहेको छ। परीक्षामा दीक्षा केसीले 2022 मा हुने अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिता मिसेस वर्ल्डमा कसको तर्फबाट प्रतिनिधित्व गर्दैछन्, अर्थात् नेपालको तर्फबाट 2022 मा हुने अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगितामा कसले भाग लिँदैछ अथवा कसले प्रतिनिधित्व गर्दैछ भन्ने विषयमा क्वेसन सोध्न सकिन्छ। यसै वर्षदेखि मिसेस नेपाल वर्ल्डको विजेतालाई मिसेस वर्ल्डमा सहभागी गराउने गरी फ्रेन्चाइजी मिलाइएको सो अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालको पहिलो सहभागिता हुनेछ। प्रतियोगितामा नायिका उषा रजक मिसेस नेपाल इन्टरनेसनल र पविता एमएस इन्टरनेसनल भएका छन्। उनीहरूले उपाधिसहित सन् 2022 मा सिङ्गापुरमा हुने मिसेस इन्टरनेसनल र एमएस इन्टरनेसनलमा सहभागिता जनाउने अवसर प्राप्त गरेका छन्। रिबन इन्टरटेनमेन्टको आयोजना तथा कि एडभर्टाइजमेन्टको मार्केटिङ सहकार्यमा सम्पन्न प्रतियोगितामा सुनिता लामा मिसेस नेपाल वर्ल्ड फर्स्ट रनर्स अप, राजश्री थापा मिसेस नेपाल वर्ल्ड सेकेन्ड रनअप र मनिता प्याकुरेल मिसेस नेपाल वर्ल्ड थर्ड रनअप भएका छन्। त्यस्तै 8 नम्बरमा रहेको छ, नेपालमा अनमिनले कहिलेदेखि कहिलेसम्म कार्य गरेको थियो? विक्रम सम्वत 2063 माघ 9 गतेदेखि विक्रम सम्वत 2067 पुस 3 गतेसम्म कार्य गरेको थियो। अनमिन जसले नेपालमा शान्ति स्थापनाको लागि भनेर अन्तर्राष्ट्रिय संस्था थियो, जसले 2063 माघ 9 देखि 2067 पुस 30 गतेसम्म कायम भएको थियो। त्यस पश्चात नेपालमा शान्ति स्थापना भए सँगसँगै अनमिनलाई पनि फिर्ता पठाइएको थियो। प्रश्न नम्बर 9 तिर जाउँ साथीहरू। संयुक्त राष्ट्रसङ्घका लागि नेपालको पहिलो स्थायी प्रतिनिधि को हुन्? जसको सही आन्सर रहेको छ ऋषिकेश शाह। उनी सन् 1955 देखि 1961 सम्म संयुक्त राष्ट्रसङ्घका पहिलो प्रतिनिधित्व भई काम गरेका थिए। हाल युएनओका लागि नेपालको स्थायी प्रतिनिधि अमृत राई रहेका छन्। साथीहरू यो पनि क्वेसन तपाईँको लागि महत्त्वपूर्ण हुनेछ। हाल युएनओका लागि नेपालको स्थायी प्रतिनिधि को हुन् भनेर प्रश्न सोध्न सक्छ, जसको सही आन्सर अमृत राई रहेको छ। प्रश्न नम्बर 10, नीलगाईलाई अर्को के नामले चिनिन्छ? घोडगधा। यो पनि महत्त्वपूर्ण रहेको छ। त्यस्तै 11 मा रहेको छ, मानिसहरू जस्तै रुने जनावर भालु हो भने मानिस जस्तै हाँस्ने जनावर कुन हो? यो हाइना रहेको छ। यो चाहिँ तपाईँले सुनिरहनु भएको क्वेसन हो। पोइन्ट 4 प्रोग्राम केसँग सम्बन्धित छ? प्रश्न नम्बर 12, पोइन्ट 4 प्रोग्राम केसँग सम्बन्धित छ? यसको सही आन्सर रहेको छ वैदेशिक सहायतासँग। साथीहरू यसमा उल्टो बनाएर पनि तपाईँले क्वेसन सोध्न सक्छ, वैदेशिक सहायता कुन प्रोग्रामसँग सम्बन्धित छ भनेर सोध्न सक्छ, जस अन्तर्गत पोइन्ट 4 प्रोग्राम भनेर तपाईँहरूले पक्कै पनि याद गर्नुहुनेछ। त्यस्तै प्रश्न नम्बर 13 मा जाउँ साथीहरू। नेपाल भारत सम्बन्धको समग्र पक्षको अध्ययन र पुनरावलोकनका लागि सुझाव दिन गठित दुवै मुलुकका विज्ञ सम्मिलित प्रबुद्ध समूहको बैठक कहिले सम्पन्न भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2073 असार 20 देखि 21 गतेसम्म। यो थोरै पुरानो समसामयिक भए पनि महत्त्वपूर्ण समसामयिक भएकाले तपाईँले सोधिदिन सक्छ, यो पनि याद राख्नुहोला। त्यस्तै प्रश्न नम्बर 14 मा रहेको छ, विश्वमा सहकारीको विकास कुन देशबाट भएको? सही आन्सर रहेको छ बेलायतबाट। बेलायतबाट पहिलो सहकारीको विकास भएको हो। प्रश्न नम्बर 15, कुनै वस्तुमा त्यसको स्थान वा स्थिति परिवर्तन कारणले सञ्चित हुने शक्तिलाई के भनिन्छ? सही आन्सर रहेको छ स्थिति शक्ति। तन्किएको रबरमा जम्मा भएको शक्ति, बाँधमा जम्मा गरेको पानीमा हुने शक्ति, कुनै स्प्रिङ बनाउँदा वा तन्काउँदा स्प्रिङमा सञ्चित हुने शक्ति आदि रीति शक्ति अर्थात् पोटेन्सियल शक्तिका उदाहरण हुन्। यसलाई शिक्षक सहाय अन्तर्गत विज्ञान प्रविधि खण्डबाट सोध्न सक्दछ यस्तो प्रश्नहरू। त्यस्तै प्रश्न नम्बर 16 मा रहेको छ, चाल शक्ति भन्नाले के बुझिन्छ? वस्तुमा हुने चालका कारणले उत्पन्न हुने शक्ति अर्थात् चाल अवस्थामा रहेको वस्तुमा स्थित
सञ्चित शक्ति, जस्तै बन्दुकबाट निस्केको गोली, बगिरहेको पानी, गुडिरहेको मोटर, उडिरहेका चरा आदिमा शक्ति निहित हुनुलाई चाल शक्ति भनिन्छ। यो पनि शिक्षक सेवामा विज्ञान प्रविधि अन्तर्गत सोध्न सक्छ र साथसाथै लोकसेवा अन्तर्गत खरिदारमा पनि विज्ञान प्रविधिमा यो सोध्न सक्छ। प्रश्न नम्बर 17 मा जाउँ साथीहरू। मानव न्यायशास्त्रका लेखक को हुन्? जसको सही आन्सर रहेको छ जयस्थिति मल्ल। प्रश्न नम्बर 18 जङ्गबहादुरलाई राणाको पदवी कसले प्रदान गरेका थिए? यसको सही आन्सर रहेको छ श्री 5 सुरेन्द्र, विक्रम सम्वत 1905 मा। यो साथीहरू यसमा दुईटा क्वेसन तपाईँलाई सोध्न सक्छ। पहिलो क्वेसन जङ्गबहादुरलाई राणाको उपाधि कसले दिएका थिए भनेर सोध्न सक्छ र अर्को जङ्गबहादुरले राणाको उपाधि कहिले प्राप्त गरेका थिए भनेर सोध्न सक्छ। यसको सही आन्सर रहेको छ विक्रम सम्वत 1905। प्रश्न नम्बर 19 मा रहेको छ गङ्की धुस्वा वसुन्धरा पुरस्कार 2078 कसलाई प्रदान गरिएको छ? साथीहरू पुरस्कार सम्बन्धी पनि अति महत्त्वपूर्ण रहन्छ, यो पनि याद गर्नुहोला, जसलाई समसामयिकमै सोध्न सक्छ। उपन्यासकार नीलम कार्की निहारिकालाई गङ्की धुस्वा वसुन्धरा पुरस्कार 2078 प्रदान गरिएको थियो। त्यसैगरी यस वर्षको धुस्वा समाई सिर्जना पुरस्कार वरिष्ठ कलाकार गोविन्दलाल सिंह डङ्गोललाई प्रदान गरिएको थियो। दुवै पुरस्कारको राशि 50-50 हजार रुपियाँको रहेको थियो। प्रश्न नम्बर 20 मा रहेको छ क्षेत्रफलका हिसाबले दोस्रो ठुलो महादेश अफ्रिका हो भने तेस्रो ठुलो महादेश कुन हो? यो चाहिँ विश्वको भूगोलबाट तपाईँलाई सोध्न सक्ने प्रश्न हो, जसको सही आन्सर उत्तर अमेरिका। यो चाहिँ तपाईँहरूलाई थाहै छ। प्रश्न नम्बर 21 मा जाउँ साथीहरू। चितवनको कुरिन्टारदेखि गोर्खाको मनोकामनासम्म केबल कार कति किलोमिटर दूरीमा सञ्चालित छ? 2.8 किलोमिटर यसको सही आन्सर रहेको छ। त्यसै प्रश्न नम्बर 22 मा रहेको छ विश्वकै अग्लो र लामो स्काई साइक्लिङ सेवा कहाँ सुरु गरिएको भएको छ? साथीहरू यो पनि समसामयिक अन्तर्गतै सोध्न सक्ने प्रश्न हो, जो चाहिँ लेटेस्ट रहेको छ एकदम। विश्वकै अग्लो र लामो स्काई साइक्लिङ सेवा कहाँ सुरु भएको छ? सही आन्सर रहेको छ कुस्मा, पर्वतको कुस्मामा विक्रम सम्वत 2078 पुस 13 गतेदेखि सञ्चालनमा आएको हो यो। र यसमा पनि दुईवटा क्वेसन तपाईँलाई सोध्न सक्छ। विश्वको अग्लो र लामो साइक्लिङ सेवा कहाँ सुरु गरिएको छ भनेर सोध्न सक्छ। त्यस्तै विश्वकै अग्लो र लामो साइक्लिङ सेवा नेपालको पर्वतको कुस्मामा कहिलेदेखि सुरु गरियो भनेर पनि सोध्न सक्छ साथीहरू, जसमा साथीहरू तपाईँले दुईटै याद गर्नुपर्ने हुन्छ। त्यस्तै कालीगण्डकी नदीमाथिको भिरमा उक्त सेवा सञ्चालनमा आएको छ। 228 मिटर उचाइमा रहेको साइक्लिङको लम्बाइ दुवैतर्फ गरी 100 मिटर रहेको छ। विश्वको दोस्रो अग्लो बन्जी सञ्चालन गरिरहेको द क्लिफले सो सेवा सञ्चालनमा ल्याएको। साथीहरू यही प्रश्नबाट तपाईँहरूले 3-4 वटा प्रश्नहरू यसमा सोध्न सक्छ। यसलाई चाहिँ महत्त्वपूर्ण दिएर पढ्नुहोला। प्रश्न नम्बर 23 मा रहेको छ पोथी सुँगुरलाई भुनी भनिन्छ भने भाले सुँगुरलाई के भनिन्छ? बुचो। प्रश्न नम्बर 24 मा रहेको छ देशभरको घटना दर्तालाई लक्षित गरी सरकारले केन्द्रीय पञ्जीकरण विभागको स्थापना गरी औपचारिक सुरुवात कहिले गर्यो? यसको विक्रम सम्वत 2071 चैत 8 देखि सरकारले 2071 असोज 3 गते विभाग स्थापना गर्ने निर्णय गरेको थियो। यसमा पनि साथीहरू दुईवटा क्वेसन तपाईँलाई सोध्न सक्छ। देशभरको घटना दर्तालाई लक्षित गरी सरकारले केन्द्रीय पञ्जीकरण विभागको स्थापना गर्ने निर्णय कहिले गरेको थियो भने 2071 असोज 30 गते र स्थापना कहिले गरेको थियो अथवा सुरुवात कहिले गरेको थियो भनेपछि 2071 चैत 8 गते। दुईवटा क्वेसन यसबाट पनि तपाईँलाई सोध्न सक्छ। प्रश्न नम्बर 25 सम्राट अशोकद्वारा निर्माण गरिएको लुम्बिनीको अशोक स्तम्भ कसले पत्ता लगाएका थिए? साथीहरू यो चाहिँ तपाईँको नेपालको इतिहास सम्बन्धी क्वेसन रहेको छ, जसको चाहिँ एन्सर रहेको छ डाक्टर फुहरर। यो पनि एकदम महत्त्वपूर्ण क्वेसन हुनसक्छ साथीहरू। महर्षि वाल्मीकिद्वारा रचित रामायणमा कति काण्ड रहेका छन्? 7 काण्ड। प्रश्न नम्बर 27 मा रहेका छन् नेपालका 4 धाम भनी कुन कुन धार्मिक क्षेत्रलाई बुझिन्छ? ब्राह क्षेत्र, मुक्ति क्षेत्र, हरिहर क्षेत्र र रुरु क्षेत्र। यो पनि साथीहरू नेपालको धर्म संस्कृति सम्बन्धी प्रश्नहरूबाट सोध्न सकिन्छ। प्रश्न नम्बर 28 मा रहेको छ कवि शिरोमणि लेखनाथ पौडेल साहित्य पुरस्कार कसलाई प्रदान गरियो? साहित्यकारद्वय सौरभक्त र रमेश खकुरेललाई उक्त पुरस्कार प्रदान गरिएको हो। सौरभक्तलाई 2077 साल र खकुरेललाई 2078 सालको पुरस्कारबाट सम्मानित गरियो। साथीहरू यसमा पनि तपाईँलाई 2-3वटा क्वेसन सोध्न सक्छ। एउटा त तपाईँको कवि शिरोमणि लेखनाथ पौडेल साहित्य पुरस्कार कसलाई प्रदान गरियो भन्ने हुन्छ। अर्को चाहिँ साथीहरू कवि शिरोमणि लेखनाथ साहित्य पुरस्कार 2077 बाट कसलाई सम्मानित गरियो? जसन्त साहित्यकार सौरभक्त। र कवि शिरोमणि लेखनाथ पौडेल साहित्य पुरस्कार 2078 बाट कसलाई सम्मानित गरियो भन्ने प्रश्न आएमा चाहिँ साहित्यकार
रमेश खकुरेल भन्ने आउँछ। कोरोनाका कारण गत वर्ष पौडेलको जन्म जयन्ती नमनेका कारण गत वर्षसँगै यस वर्षको पुरस्कार एकैपटक प्रदान गरिएको थियो। साथै यसमा अर्को क्वेसन पनि सोध्न सक्छ, कवि शिरोमणि लेखनाथ पौडेल साहित्य पुरस्कार कहिले प्रदान गरियो? दुईटै पुरस्कार कहिले प्रदान गरियो भन्ने पनि सोध्न सक्छ। र पुरस्कारको राशि चाहिँ रहेको छ 50,000 हजार। र साथीहरू अन्तिम प्रश्न रहेको छ। आज चाहिँ हामीले यति नै प्रश्न उल्लेख गरेका छौँ। महाभारतको युद्ध भएको ठाउँलाई के भनिन्छ? कुरुक्षेत्र। यो चाहिँ तपाईँलाई थाहा नै छ साथीहरू। महाभारत युद्ध सम्बन्धी केही थोरै जानकारी म बताइदिन्छु यहाँलाई। कुरुक्षेत्रमा भएको थियो, जसमा चाहिँ तपाईँको टोटल युद्ध चाहिँ 18 दिन चलेको थियो, जस अन्तर्गत पाण्डव पक्ष र कौरव पक्षबाट अब तपाईँको महाभारत अन्तर्गत चाहिँ अब कौरव पक्षबाट 11 अक्षौहिणी र पाण्डव पक्षबाट चाहिँ 7 अक्षौहिणी सेना मारिएका थिए भन्ने एउटा महाभारतीय एउटा तर्क रहेको छ। जस अन्तर्गत चाहिँ पाण्डवतर्फ पाण्डवका 5 भाइ र कौरवतर्फ कौरवका 100 भाइ सम्मिलित थिए युद्धमा, जसमध्ये चाहिँ पाण्डवका 5 भाइ चाहिँ सकुशल रहेका थिए भने कौरवका 100 भाइ नै युद्धमा मारिएका थिए र लास्टमा पाण्डवहरूले विजय प्राप्त गरी आफ्नो राज्य फिर्ता लिएका थिए।